ओके वेलकम ब्याक आवर न्यू एक्जाम्पल यसमा चाहिँ मैले जीपीएसएस मोडल 2 को नेक्स्ट एउटा के छ त 3 इन्स्पेक्सन वाला केस लिएर आएको छु मतलब तीनवटा इन्स्पेक्सनले काम गर्दैछ भने अब के गर्ने त त्यतिखेर हामीले के गर्छौं त हामीले फ्यासिलिटी नभएर स्टोरेज युज गर्छौं त्यो भन्नु चाहिँ के भने स्टोरेजले हामीले के कुरा डिनोट गर्छौं यसले के भन्दैछ यसले हामी त्यहाँ प्रोग्राम अहिले डिनोट गर्नेवाला छौं जनाउनेवाला छ कि तीनवटा इन्स्पेक्टर छ अब यसले के गर्छ त हरेक ट्रान्ज्याक्सनलाई के गर्छ त इन्स्पेक्टरमा तीनवटा ट्रान्ज्याक्सन एकचोटी हुन दिन्छ र यदि त्यहाँ खाली छैन भने चाहिँ यसले के गर्छ त जान दिदैन कुरा ठीक छ अनि अब के हुन्छ त यदि फुल छ भने चाहिँ जान दिदैन खाली छ भने चाहिँ उसले जान दिन्छ तीनवटा सम्म चाहिँ हुन दिन्छ र अनि यो चाहिँ हामीले के युज गर्दैछौं त यो चाहिँ इन्टर ब्लक र यो चाहिँ लिभ ब्लक हो तपाईले यो चाहिँ जान्नुपर्ने छ नभए कोडिङ सेम छ यहाँ चाहिँ मैले 12,9 किन गरेको छु भने 4,3 एउटा इन्स्पेक्टरले लगाउँथ्यो भने हामीसँग तीनवटा त्यस्तो इन्स्पेक्सन छ भनेसी हामी त्यसले कति टाइम लगाउने भयो त्यो टोटलमा एडभान्स ब्लकमा भन्दाखेरि 12,9 लगाउने भयो कुरा यतिसम्म छ ठीक छ बाकी कुरा सेमै छ यति यसले हामीले चेन्ज गरे मात्र हो अब तर यसमा थोरै एउटा कन्सेप्ट चाहिँ थोरै चेन्ज हुन्छ त्यसले एकचोटी हेर्नु होला त्यसले मैले यो गर्न खोजे जनरेट 5,0 त्यसपछि यो के हो त यो हो हाम्रो इन्टर ब्लक जसले चाहिँ हामीलाई कहाँ इन्टर गराउँछ त हामीलाई यो रिजनमा इन्टर गराउँदै छ इन्टर 1 भने मैले कुरा ठीक छ त्यसपछि यो के हो त यो हो हाम्रो एडभान्स ब्लक एडभान्स 12,9 त्यसपछि यो हाम्रो के छ त हाम्रो लिभ छ इन्टरसँग हामीले लिभ गरायौं त्यसपछि हामीसँग यो के छ त ट्रान्सफर ब्लक छ ट्रान्सफर ब्लक छ 0.1 जुन चाहिँ यो भएन भने सिधै एक्सेप्टमा जान्छ भयो भने चाहिँ रिजेक्टमा जान्छ र मैले एक्सेप्ट वाला पार्ट के हो त यो डट पनि दिनु पर्दैन टर्मिनेट त्यसलाई पनि हामी काउन्ट गर्दै छौं रिजेक्ट वाला पार्ट के हो त त्यो पनि के हो त हाम्रो टर्मिनेट नै हो जसलाई चाहिँ हामी के गर्दै छौं त सरी टर्मिनेट ओके टर्मिनेट जसलाई चाहिँ हामीले के गर्दै छौं 1 काउन्ट गर्दै छौं ओके ल ठीक छ अब यसपछि अब हामी के गर्नेवाला छौं त अब हामीले त्यहाँ एउटा स्टोरेज हामीले डिफाइन गरेका छौं मतलब यो इन्टर लेखिसकेका छौं भनेसी यो इन्टर 1 ले कति स्टोरेज लिन्छ त त्यो कुरा हामीले डिफाइन गर्नुपर्ने हुन्छ कुरा चाहिँ यो हो हामीले तीनवटा इन्स्पेक्टर छ त भनेछौं तर कसरी थाहा पाउने त प्रोग्रामले हामीले कहीं डेनोटै गरेका छैनौं कहीं लेखेकै छैनौं भन्ने कुरा चाहिँ अब हामी यहाँ डेनोट गर्छौं यो 1 भनेको यो 1 हो यहाँ हामीले नाम दिए पनि हुन्छ यो नाम हो एउटा भन्नु खोजेको हैन यो 1 के हो त यो स्टोरेज हो कुरा ठीक छ स्टोरेज हो जसलाई चाहिँ हामीले कति भ्यालु दिदै छौं तीनवटा इन्स्पेक्टर छ भनेर तीनवटा भ्यालु दिदै छौं कतै 50 वटा हुन सक्छ कतै 5 वटा हुन सक्छ त्यो चाहिँ हामीले स्टोरेजमा डिफाइन गर्नुपर्ने हुन्छ हामीसँग धेरैवटा इन्टर र लिभ अथवा धेरैवटा स्टोरेज पनि हुन सक्छ त्यो चाहिँ हामी नामले आइडेन्टिफाई गर्नेवाला छौं स्टोरेज भएपछि चाहिँ अब हामीलाई के गर्छौं त हामी स्टार्ट गर्छौं कतिचोटी स्टार्ट 1000 वटा उसको लागि अब्जेक्टको लागि कुरा ठीक छ कुरा सिम्पल छ कुरा त्यही नै हो हामीले सिर्फ इन्टर र लिभ युज गर्न सिक्यौ अब हामी सिक्दै छौं अब अलि मजा आउनेवाला छ अहिलेसम्म हामीले इन्टर र लिभ सम्म कुरा बुझ्यौ त्यो तपाईको पर्टिकुलर उसमा चाहिँ कति जाने कति हटाउने भन्ने कुराहरु थियो कतिवटा स्टोरेज छ तपाईले सिज तब युज गर्ने जब सिंगल ट्रान्ज्याक्सनको कुरा हुँदैछ तपाईलाई मल्टिपल ट्रान्ज्याक्सन यदि धेरैवटा स्टोरेजको कुरा हुँदैछ भने हामीले इन्टर र लिभ युज गर्छौं अब हामी कन्सेप्ट बुझ्नला छौं क्यू र डिपार्ट त्यसपछि हामी त्यसको एक्जाम्पल हेर्नला छौं थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो